यसमा चाहिँ अब हामी इएनटीले मात्र नहेरेर चाहिँ यसमा चाहिँ हामीले मल्टिडिसिप्लिनरी अप्रोच भन्छौँ। यसमा चाहिँ इएनटी सर्जन, हाम्रो स्वलो थेरापिस्ट उहाँहरूको एकदमै महत्त्वपूर्ण योगदान हुन्छ। अर्को भनेको न्युरोसर्जन्सहरू हुनुभयो जस हाम्रो मल्टिडिसिप्लिनरी अप्रोच हुन्छ र बिरामीलाई हामीले सबै को सहायताले चाहिँ उपचार गर्न सहज हुन्छ। युजुअली हाम्रो चाहिँ बोल्दाखेरि चाहिँ अलिकता थोरै आवाज नाकबाट आउँछ। हाइपोनाजलिटी र हाइपरनाजलिटी भन्छौँ भन्न चाहिँ हामीले योमा चाहिँ हाइपरनाजलिटी भनौँ। हामीले तपाईँको नाक र घाँटी छुट्याउने एउटा भाग हुन्छ। त्यो भाग चाहिँ धेरै खुलेको खण्डमा चाहिँ धेरै आवाज नाकबाट आउँछ। आवाज नाकबाट आएको खण्डमा रेजोनेन्स बढी नाकमा भएकाले हाइपरनाजलिटी भन्छौँ त्यसलाई चाहिँ। त्यसमा चाहिँ हाम्रो एउटा टेस्ट छ। धेरै जस्तो हाम्रो स्पिच थेरापिस्टहरूले नै यो टेस्टहरू गर्नुहुन्छ गर्न चाहिँ। नाकमा चाहिँ हामीले केही शब्द बन्न लगाएर एकछिन रोकाएर त्यो आवाजको चाहिँ ध्वनि परिवर्तन हुन्छ। स्वर परिवर्तन हुन्छ। स्वर परिवर्तन भएको खण्डमा चाहिँ हामीले नाकबाट पनि हावा लिक भइरहेछ, त्यसले गर्दा चाहिँ आवाज बढी नाकबाट आएको हो भन्ने अनुमान गर्न सक्दछौँ। यसमा पनि हामीले गर्ने भनेको चाहिँ बोल्नलाई सिकाउने नै हो। स्पिच थेरापिस्टको यसमा ठुलो रोल रहेको हुन्छ।